Hello and Namaste, welcome to my channel. Today I'm going to take you in CasCais. Namaste sabajana lai, as maile tapai harulai liera aeki chu CasCais ma. CasCais chai Portugal ko one of the attraction ma pardacha ra yaha jana ko lagi tapai le Lisbon बाट train मा जान सक्नुहुन्छ train मा गयो भने तपाई छिटो पुग्न सक्नुहुन्छ आधा घण्टाको बाटो छ र तपाईले बीचबीचमा अरु सी बीचहरु पनि देख्न सक्नुहुन्छ जब तपाई CasCais मा पुग्नुहुन्छ त्यो चाहिँ लास्ट डेस्टिनेशन हो train को अनि यो तपाईले जुन देखिराख्नु भएको छ यो तपाई बाहिर जाने बित्तिकै 2 मिनट को बाटो हिन्नु भयो भने तपाईले यो सीन देख्न सक्नुहुन्छ तपाईले अहिले हेरिराख्नु भएको छ जुन यहाँ चाहिँ मानिसहरु कोही चाहिँ टेन्टमा बसिराख्नु भएको छ कोही चाहिँ एकदम खुला ठाउँमा बसिराख्नु भएको छ यदि तपाईलाई टेन्ट चाहिन्छ भने तपाईले त्यहाँ सर्टन चार्ज गरेर धेरै लिँदैन थोरै पैसा लिन्छ र थोरै पैसामा तपाईले टेन्ट लिन सक्नुहुन्छ यदि हैन भने तपाईले आफैले पनि अम्ब्रेला लिएर जान सक्नुहुन्छ सी बीचको अम्ब्रेला डिफरेंट हुन्छ जब मलाई थाहा थिएन मैले चाहिँ साथीलाई भनेको थिएँ अम्ब्रेला छ भन्दा छ भनेर हाम्रो जुन यो पानी पर्दा घाममा ओर्ने छाता त्यो चाहिँ दिएकी थिएँ तर त्यस्तो नगर्नु होला सी बीचको लागि सेपरेट छाता हुन्छ त्यो लिएर जानु होला अनि त्यहाँ बस्नको लागि ओछ्याउनको लागि चाहिँ जे लिएर जानु भए नि हुन्छ धेरै जनाले टावल पनि लिएर आउनु हुन्छ जसबाट तपाईले पुस्न पनि सक्नुहुन्छ स्विमिङ गरिसकेपछि अनि त्यसैमा तपाईले सनबाथ पनि लिन सक्नुहुन्छ अनि यो सी बीचमा यदि तपाई आउँदै हुनुहुन्छ भने यहाँबाट चाहिँ अर्को ठाउँमा जान पनि सजिलो छ यदि तपाई सी बीचको बाटोबाट हिँडेर जानु भयो भने अर्को तीनवटा ठाउँ पनि तपाईले देख्न सक्नुहुन्छ अनि यो सी बीचको साइड साइडमा यसरी नुहाउने ठाउँ खुट्टा धुने ठाउँ अनि पानी पिउने ठाउँ टोयलेट त्यस्तै रेस्टुरेन्टहरू धेरै हुन्छन् तपाईले जहाँ जानु भए पनि यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ साथीहरु volleyball enjoy गरिराख्नु भएको छ र साइडमा बीन पनि छ यो बीन चाहिँ ठाउँ ठाउँमा हुन्छ र डिफरेंट कलर अनि डिफरेंट कुराहरु फ्याक्न सक्नुहुन्छ त्यसमा बाहिर चित्र पनि राखेको हुन्छ चित्र हेरेर कुन बीनमा के फाल्ने भनेर पनि तपाईले आइडिया लगाउन सक्नुहुन्छ र तपाईलाई यस्तै अरु भिडियोहरु हेर्न मन छ पोर्चुगल को अरु विभिन्न ठाउँमा गएर भिडियो हेर्ने मन छ भने यदि तपाई जान सक्नुहुन्न भने प्लिज मलाई भन्नु होला म त्यहाँ गएर भिडियो खिचेर यसरी राख्नेछु र मेरो च्यानल को थ्रु तपाईहरुले पोर्चुगल को विभिन्न ठाउँ र पोर्चुगल बाहिर पनि विभिन्न ठाउँहरुमा घुमि सकेकी छु अनि तपाईहरु पनि जान चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने प्लिज मलाई लेख्नु होला र म जब जाने छु तब खिचेर पठाउने छु तपाईहरुलाई है त साथीहरुलाई अब म बीन को बारे के कुरा भन्न गइरहेकी छु यहाँ तपाईले बक्सहरु देख्न सक्नुहुन्छ र जुन बक्सहरुमा चाहिँ चित्रले पनि अंकित गरिएका छन् कि कुन बक्समा के फाल्ने भनेर त्यसमा चाहिँ बोतलहरु फाल्नको लागि सेपरेट अनि प्लास्टिक का ब्याग प्लास्टिक को बोतलहरु फाल्नको लागि सेपरेट त्यस्तै बूटहरु प्याडहरु फाल्नको लागि सेपरेट अनि मिक्स को लागि सेपरेट छ अनि त्यस्तै तपाईको लुगाहरुको लागि इलेक्ट्रोनिक्स को लागि सबै चीज को लागि चाहिँ छुट्टै बक्सहरु हुन्छ यहाँ चाहिँ अनि कहिलेकाही चाहिँ तेल फाल्नको लागि पनि सेपरेट बक्स हुन्छ अनि तपाईले यहाँ साइडमा देख्नुहुन्छ राइट साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ धेरै जना मानिसहरु यहाँ चाहिँ सनबाथ लिएर बसिराख्नु भएको छ कोही चाहिँ स्विम गरिराख्नु भएको छ यहाँ चाहिँ समरमा एकदमै बिजी हुन्छ रमाइलो गर्न आउँछन् यहाँ चाहिँ यो ठाउँमा चाहिँ प्रायले आफ्नै छाता पनि लिएर आको तपाईहरुले देख्न सक्नुहुन्छ यदि तपाईसँग छाता छैन भने तपाईले रेन्टमा पनि लिन सक्नुहुन्छ अनि यो चाहिँ VIP मसाज
अनि यतातिर तपाईँले जुन देखिराख्नु भएको छ यहाँ चाहिँ मानिसहरू टावल ओछ्याएर सनबाथ लिइराख्नु भएको छ भने कोही चाहिँ भलिबल खेलेर अनि कोही चाहिँ स्विम गरेर इन्जोय गरिराख्नु भएको छ. समरमा एकदमै बिजी हुने ठाउँ हो यो. मात्र होइन, जुनसुकै सी बिच जानुहोस् समरमा एकदमै भिड हुन्छ त्यहाँ चाहिँ. अहिले चाहिँ यो ठाउँमा चाहिँ आज म गएको ठाउँमा चाहिँ दिउँसो भिड थियो तर साँझ झनै भिड थियो. साँझ किन हो आज यहाँ चाहिँ एकदमै भिड थियो. साँझ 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 फेरि पानी पनि बढ्दो रहेछ. पानी पनि एकदमै माथि माथिसम्म आएको मैले देखेँ. दिउँसो चाहिँ एकदम परसम्म पनि हामी हिँडेर जान सक्थ्यौँ भने बेलुकातिर चाहिँ छेउछाउसम्मै पानी एकदमै वेभले गरेर पानी चाहिँ एकदमै त्यो रेस्टुरेन्टमा खाइरहेकोहरूलाई पनि एकदमै छ्यापिरहेको थियो. तर रमाइलो थियो अनि यहाँ रेस्टुरेन्टमा खानेहरू पनि एकदम इन्जोय गरिराख्नु भएको थियो. पानीले डिस्टर्ब गरेन उहाँहरूलाई. उहाँहरूलाई भिजाए पनि उहाँहरू एकदमै खुसी हुनुभएको थियो, इन्जोय गरिराख्नु भएको थियो. अनि त्यस्तै अहिले तपाईँले देखिराख्नु भएको छ यहाँनिर पनि सबैजना मानिसहरू एकदम इन्जोय गर्छन् यहाँ है. अनि साइड साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मैले एक ठाउँबाट अर्को सी बिचमा लिएर जाँदैछु. तपाईँले देख्न सक्नुहुन्छ यो दोस्रो अर्को सी बिच आइसकेको छ. मैले पहिला सुरु कास्काइसबाट सुरु गरेकी थिएँ भने अब म हिँड्दै जान्छु कहाँसम्म पुग्दो रहेछ हेर्छु. छेउमा पनि एकदमै रमाइलो छ. म बिचबिचको सी बिचमा पनि पहिला गइसकेकी छु त्यसैले मलाई थाहा छ. तर म आज फेरि जाँदैछु किनभने यो ठाउँमा आउँदाखेरि एकदमै आनन्द लाग्छ. पानी पनि एकदमै सफा छ यहाँको, तपाईँले देख्न सक्नुहुन्छ. अनि यहाँनिर फिसिङ गर्ने अनि स्विमिङ गर्ने अनि बच्चाहरूलाई खेलाउन ल्याउने प्रेग्नेन्टहरू पनि आउनुहुन्छ. त्यस्तै बच्चाहरू सानो सानो बच्चाहरूलाई लिएर पनि साँझ इन्जोय गर्न आउनुहुन्छ. अनि सानो सानो बच्चाहरूलाई खेलाउनलाई पनि लिएर आएको हुन्छ र कोही कोही चाहिँ स्कुलबाट कलेजबाट साथीहरू मिलेर पनि आइरहेको हुन्छ. र तपाईँले यो जुन जुलाई अगस्ततिर जुनसुकै सी बिचमा जाँदाखेरि पनि उहाँहरू सनबाथ लिनको लागि भनेर मानिसहरू आएर रिल्याक्स गरेको देख्न सक्नुहुन्छ. तपाईँले अहिले यो भिडियोमा पनि देखिराख्नु भएको छ मानिसहरू आएर कोही स्विमिङ गरिरहेका छन्, कोही खेलिरहेका छन्, कोही चाहिँ सनबाथ लिइराख्नु भएको छ है. त्यस्तै कोही चाहिँ फिसिङ गरिराख्नु भएको थियो. मैले तपाईँलाई भिडियोमा अहिले देखाउँदै जान्छु अनि साइड साइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ. साइडमा मानिसहरू हिँडिरहेका छन् अनि पानी चाहिँ एकदमै सफा छ. तपाईँले हेर्न सक्नुहुन्छ पानी चाहिँ एकदमै सफा छ. यो चाहिँ विटको बारे केही लेखिराखेको रहेछ मैले खिचेँ तर मैले बुझिनँ यहाँको ल्याङ्ग्वेज पुरा बुझ्दिनँ त्यही भएर मैले खिचेर चाहिँ राखेँ विटको बारे केही. यहाँ चाहिँ विटको चिगम, विटको चियापत्ती, विटको धेरै कुराहरू पाउँछन् र विटको त्यो सबै पाउने एउटा सेपरेट पसल नै छ. म त्यसको पनि एक दिन भिडियो बनाउनेछु. अनि तपाईँहरूलाई कस्तो भिडियो हेर्ने मन छ तपाईँहरूले मलाई लेखेर पठाउनु होला. म अनि त्यो ठाउँमा या त्यो त्यस्तो देखाउन मिल्ने चिज यदि छ भने म गएर तपाईँहरूलाई त्यसको भिडियोहरू देखाउनेछु. अनि आज चाहिँ म यहाँ कास्काइसको सी बिचमा आएकी छु र यहाँबाट म अर्को सी बिच पुगिसकेँ. म सायद चारवटा सी बिच पुग्छु होला. म हिँड्दैछु र यहाँ छेउछेउबाट हिँडेर गयो भने त्यस्तै तिन चारवटा सी बिच चाहिँ बाटोमै पर्छ. र म चाहिँ आज मैले लास्ट स्टपमा चाहिँ कास्काइस पर्छ र त्यहाँबाट अब म अर्को स्टेसनतिर जाँदैछु, अर्को सी बिचतिर जाँदैछु र बिचमा अर्को तिनवटा जति आउँछ एक्स्ट्रा, सबै गरेर चारवटा जति हुन्छ. र सबै सी बिचहरू एकदमै रमाइलो छ. यदि तपाईँहरू पनि पोर्चुगलमा हुनुहुन्छ भने यहाँनिर घुम्न आउन सक्नुहुन्छ. यदि होइन तपाईँहरू देश बाहिर हुनुहुन्छ भने यदि आउन सक्नुहुन्छ भने चाहिँ कास्काइस चाहिँ घुम्नै पर्ने ठाउँ हो.
यदि होइन तपाईँहरू आउन सक्नुहुन्न भने चाहिँ मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला। यो चाहिँ ठाउँ ठाउँमा हुन्छ यस्तो, यहाँ चाहिँ स्विमिङ गरेर आइसकेपछि तपाईँले सावर लिन सक्नुहुन्छ अथवा खुट्टा धुन सक्नुहुन्छ। अनि उहाँ चाहिँ ब्लू स्कर्टमा जो हुनुहुन्छ उहाँ चाहिँ पानी पिउँदै हुनुहुन्छ। त्यो पानी पिउने ठाउँ पनि ठाउँ ठाउँमा हुन्छ र यस्तो बिनहरू पनि ठाउँ ठाउँमा हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइडमा अर्को बिन पनि हुन्छ है, त्यो चाहिँ बाटोमा या सी बिचमा त्यो चाहिँ जताततै हुन्छ। अर्को राउन्डवाला चाहिँ यस्तो चाहिँ प्रायः सी बिचमा, यो ठुलो पनि छ यस्तो चाहिँ साइड साइडमा सी बिचको साइड साइडमा राखिएको देख्न सक्नुहुन्छ तपाईँले। अनि सी बिचमा जाँदाखेरि अर्को एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले सी बिच जानु अगाडि चाहिँ फ्ल्याग कुन फ्ल्याग छ त्यो हेर्नु जरुरी छ। यदि रेड फ्ल्याग टाङ्गिएको छ भने प्लिज तपाईँ चाहिँ त्यहाँ चाहिँ नजानु होला, त्यसको मतलब चाहिँ डेन्जर, तपाईँ जान सक्नुहुन्न। हामीले धेरै न्युजहरू सुनेका छौँ, नेपालीहरू समुद्रमा यसरी मृत फेला पर्यो भनेर, उहाँहरू सायद नबुझेर होला होइन। जब चाहिँ रेड फ्ल्याग हुन्छ हामी सी बिचभित्र पस्न मिल्दैन, किनभने कहिले चाहिँ त्यहाँनिर सार्क आएर उहाँहरूले चाहिँ रेड राखेको हुन्छ भने, कहिले चाहिँ एकदम स्ट्रङ वेभ आएको बेला चाहिँ जब हामी जान मिल्दैन त्यो टाइममा चाहिँ उहाँहरूले सीको छेउछाउमा रेड फ्ल्याग टाङ्गिएको हुन्छ। यो चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ। यदि ग्रिन छ भने चाहिँ हामी जान सक्छौँ, यदि ब्लू छ भने तपाईँको रिस्कमा तपाईँ जान सक्नुहुन्छ, तर नजाँदा राम्रो ब्लू भनेको पनि है। यो चाहिँ मलाई यहाँको साथीले भन्नुभएको, पोर्चुगिज साथी छ उहाँले भन्नुभएको। अनि त्यही भएर यो सानो सानो चिजहरूले पनि कहिलेकाहीँ हामीलाई धेरै ठुलो कुराहरू सिकाइरहेको हुन्छ होइन। त्यसैले यदि थाहा नभएको चिजलाई थाहा छैन भन्दा केही फरक पर्दैन। मलाई पनि थाहा थिएन सुरुमा आउँदाखेरि यस्तो कुराहरू हाम्रो देशमा सी बिच पनि छैन र हामीलाई थाहा कसरी हुन्छ है, किनभने सुरु सुरुमा केही पनि चिज सबैको सुरु हुन्छ फर्स्ट टाइम भन्ने हुन्छ। त्यसैले मलाई पनि सुरु सुरुमा सी बिचमा जाँदा यस्तो कुराहरू थाहा थिएन, पछि साथीहरूसँग जाँदै गर्दा थाहा भयो। अनि म चाहिँ आजकल हेर्ने गर्छु, कोही पनि सी बिचमा छैन भने चाहिँ तपाईँले बुझ्नुपर्छ कि त्यहाँनिर रेड फ्ल्याग भएर चाहिँ स्विमिङ गरेको छैन भनेर बुझ्नुपर्छ, या त त्यहाँ सार्क आउँदाखेरि त्यस्तो साइनहरू लगाइन्छ, या त एकदम स्ट्रङ वेभ आउने टाइममा चाहिँ तपाईँलाई त्यहाँ नजानु भनेर रेड फ्ल्याग लगाइएको हुन्छ। त्यो चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ, किनभने कोही कोही हामी नेपालीहरू चाहिँ पिइसकेपछि त्यस्तो रेड फ्ल्यागमा पनि डाइभ दिन जाने खालको देखेकी छु, त्यही भएर भन्दैछु त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै रमाइलो ठाउँ छ। यहाँ म हिँड्दै अनि तपाईँहरूलाई देखाउँदै जाँदैछु। अनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि मलाई भन्नुहोला भिडियो कस्तो लाग्यो, अनि मैले के इम्प्रुभ गर्नुपर्ने छ त्यो पनि लेखिदिनु होला, ताकि मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई अझ राम्रोसँग भिडियो देखाउन सकौँ। मैले चाहिँ सकेसम्म तपाईँहरूलाई सबै देखाउँछु भनेर सोचेर चाहिँ यो भिडियो बनाएँ क्यों, र मैले धेरै जसो टाढाबाट या नजिकबाट पनि देखाएकी छु। तपाईँले पनि भ्यू इन्जोय गर्नुहोस् अनि मलाई लेख्नुहोस् यो भिडियो कस्तो लाग्यो, तपाईँहरूले मन पराउनु भयो कि भएन, अनि तपाईँहरूले के हेर्न चाहनुहुन्छ यस्तै भिडियोहरू बनाउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ होइन। यदि तपाईँहरू आउन सक्नुहुन्छ भने त आएर घुमेर जानुहुन्छ, यदि तपाईँ आउन सक्नुहुन्न भने एटलिस्ट मेरो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभयो त्यहाँ पानी कति पानी सफा छ, तपाईँले त्यहाँ तलको स्टोनहरू हो त्यो स्टोनहरू पनि देख्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ पानी फोहोर भयो भने स्टोनहरू देख्न सकिँदैन, तर यहाँको पानी चाहिँ एकदमै सफा छ र तपाईँले स्टोनहरू देख्न सक्नुहुन्छ है। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मैले अहिले तपाईँहरूलाई डाइभ दिएको पनि देखाउनेछु। एकदमै बच्चाहरू एकदमै यहाँको एनर्जेटिक छन् है, अनि उहाँहरू डाइभ दिनुभएको पनि म एकछिनमा तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ यहाँ स्विमिङ गरिराख्नु भएको छ, हेर्नु अहिले उहाँ पनि डाइभ दिनुभयो।
यो साथीहरु सँग बल खेल्दै थियो र यो बाबु अहिले चाहिँ बल लिन गएको छ र उहाँहरु बल खेलिराख्नु भएको छ बल खसेर डाइभ दिएर बल लिन जानु भयो अहिले उहाँले बल पनि फ्याक्नु हुन्छ त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एकछिनमा अनि यो साथी साथीहरु मैले भने नि साथी साथीहरु मिलेर यसरी चाहिँ खेल्न आउँछन् है बिदामा उहाँहरु इन्जोय गर्न आउँछन् बल खेलिसकेको छ अनि ट्रेन यो माथिको ट्रेन जुन भने नि मैले हो त्यही ट्रेनमा तपाईहरु आउन सक्नुहुन्छ माथि ट्रेन छ तल हिँड्ने अनि त्यसपछि अझ तल जानुभयो भने सी बीच कति रमाइलो भ्यू छ अनि मानिसहरु यहाँ आफ्नै खानेकुराहरु लिएर आएर पनि इन्जोय गरिरहेका हुन्छन् है पिकनिक जस्तो मनाइरहेका हुन्छन् अनि हैन भने साइड साइडमा क्याफेहरु अनि अरु शपहरु पनि छन् जहाँ चाहिँ तपाईले ड्रिंक्स इन्जोय गर्न सक्नुहुन्छ फूड इन्जोय गर्न सक्नुहुन्छ अनि तपाई हैन आफ्नै ल्याउन सक्नुहुन्छ यदि ल्याउन चाहनुहुन्छ भने तपाईले आफ्नै पनि ल्याउन सक्नुहुन्छ अनि यहाँ साइक्लिङको लेन पनि सेपरेट छ जहाँ चाहिँ तपाईले यदि हिँड्नलाई गाह्रो भयो भने इलेक्ट्रिक साइकल पाउँछ त्यसमा सर्टेन चार्ज दिनुपर्छ तपाईले ट्याक्सीमा जस्तै हो अनि सर्टेन चार्ज दिनु भयो भने चाहिँ तपाईले त्यहाँ इलेक्ट्रिक साइकल पनि चलाउन सक्नुहुन्छ साथीहरु यो ठाउँमा चाहिँ म पहिला पनि आइ सकेकी थिएँ म पहिला चाहिँ साथीहरु सँग आएकी थिएँ भने आज चाहिँ म एक्लै आएकी छु र एक्लै आउँदा पनि एकदमै मजा लाग्छ यो भ्यूहरु हेरेर ड्रिंक गर्न एकदमै रमाइलो लाग्छ मलाई चाहिँ अनि म चाहिँ प्राय सबै जना बिजी हुँदा खेरि चाहिँ म एक्लै आउँछु अनि एउटा ड्रिंक लिन्छु र साइडमा बसेर भ्यू इन्जोय गर्छु आज चाहिँ मैले भ्यू पनि इन्जोय गरे र एकछिन खेले पनि बच्चाहरूसँग र एकछिन स्विम पनि गरे रमाइलो लाग्यो है अनि चिसो चिसो हुन थालिसकेपछि चाहिँ म फेरि आएर भिडियो बनाउन थालेँ अनि यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो फ्ल्यागहरु पनि देख्न सक्नुहुन्छ त्यस्तै यहाँ तपाईले हेर्नु बेबीलाई लिएर पनि आइरहेको र साइडमा त्यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एक्सरसाइज गर्ने ठाउँ है यहाँ एक्सरसाइज गर्ने यस्तो चाहिँ ठाउँ ठाउँमा छ र डिफरेंट छ एउटै छैन मैले अघिन पनि एक ठाउँमा देखेकी थिएँ डिफरेंट थियो यो पनि डिफरेंट छ अनि साइकल लेन हो यो ग्रीन लाइन चाहिँ यहाँ चाहिँ साइकल अनि इलेक्ट्रिक साइकलहरु चाहिँ लिएर जानको लागि इजी हुन्छ अनि पानी हेर्नुस् त कति सफा छ यहाँ यदि फिसहरु छ भने एकदम मज्जाले देखिन्छ यहाँनिर चाहिँ किनभने पानी सफा भएको कारणले गर्दाखेरि चाहिँ है एकदमै मज्जाले देखिन्छ अनि त्यो फिसहरु पाउने ठाउँमा पनि म एकदिन तपाईलाई भिडियो बनाएर देखाउने छु फिसहरु एकदमै साइडमा आइरहेको हुन्छ है अनि फिशरम्यानहरु पनि साइड साइडमा बसिरहेको त्यस्तो भिडियोहरु पनि म एकदिन तपाईहरुको सामु लिएर आउने छु आज चाहिँ म कास्काइसमा भएको कारणले यहाँ चाहिँ फिशिङ गर्नेहरु त छ तर अरु ठाउँ भन्दा थोरै रहेछ यहाँ चाहिँ यो देशमा या भनौं अरु युरोप कन्ट्रीमा चाहिँ प्राय जसो 5 दिन काम गर्नुहुन्छ र 2 दिन चाहिँ यसरी नै रमाइलो गरेर टाइम पास गर्नुहुन्छ यहाँ तपाईले देख्नुहुन्छ एकजना लेडी चाहिँ स्विम गर्दै हुनुहुन्छ र उहाँले यो के लाउनु भएको मलाई नै आइडिया भएन मैले यस्तो पहिला देखेकी थिइन आजै देखेकी थिएँ तर मलाई थाहा भएन यो के हो भनेर त्यहाँ एउटा रेड चीज पनि छ उहाँको खुट्टामा बाँधेर त्यो फ्लट भइरा थियो त्यही भएर अनि उहाँको फेस चाहिँ डाउन थियो यो स्काई डाइभ गर्ने टाइपको ड्रेस पनि लगाइराख्नु भएको थियो उहाँले त्यही भएर मलाई चाहिँ थाहा भएन यो उहाँ चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ मेबी उहाँको एक्सरसाइज या सुरुमा त्यस्तै सिकाउँछ आई डोन्ट नो है तर उहाँले गरिराख्नु भएको देखेर मैले नदेखेको कहिल्यै नदेखेको चीज भएर तपाईहरुसँग शेयर गरे अनि म यहाँ चाहिँ हिँड्दैछु हेर्नु न म यति लामो बाटो हिँडेर आइसकेँ है अनि बिचबिचमा तपाईँहरूलाई अझ देखाएकी पनि थिइनँ किनभने त्यस्तै देखाउन नहुने चिजहरू पनि थियो बाटोमा है अनि जुन चाहिँ हाम्रो देशमा त्यसरी चल्दैन तर यहाँ चाहिँ अब यो नर्मल हो होइन मानिसहरू यहाँ एकदमै सनबाथ एकदमै इन्जोय गर्छन्
र उहाँहरुको आफ्नो आफ्नो तरिका छ कसरी इन्जॉय गर्ने भन्ने है आफ्नो आफ्नो तरिका छ उहाँहरु कोही चाहिँ अम्ब्रेला लिएर बस्नु हुन्छ कोही चाहिँ आफ्नै टावल मा एकदम रिल्याक्स गरेर बस्नु हुन्छ अनि कोही चाहिँ मसाज लिएर बसेका हुन्छन् अनि कोही चाहिँ पुरै बेड एकदम फर्म वाला बेड पनि यहाँ चाहिँ रेन्ट मा पाउँछ अनि त्यो पनि गर्न सक्नुहुन्छ यदि तपाईहरु ग्रुप मा हुनुहुन्छ भने माथि चाहिँ छत हुन्छ अनि तल चाहिँ म्याट्रेस हुन्छ है अनि साथीहरुसँग ग्रुपमा तपाईले त्यो बेड फर्म वाला बेडमा पनि एकदम चिल मान्न सक्नुहुन्छ है अनि यहाँनिर तपाईले देखिराख्नु भएको छ बाटोमा फ्यामिली सहित आइरहेको या आफ्नो पप्पी सँग आइरहेको मानिसहरु पनि देख्न सक्नुहुन्छ अनि उहाँ चाहिँ इलेक्ट्रिक साइकलमा जानुभयो भखरै अनि यदि तपाईलाई हिँड्न गाह्रो छ भने एकदमै इजी वे तपाईले इलेक्ट्रिक साइकल यहाँ जहाँ पनि चलाउन सक्नुहुन्छ राति होस् दिउँसो होस् अनि हामी पनि गलेका एकदम थाकेको बेला चाहिँ यही चलाउँछौ मैले चाहिँ भखरै सिक्दै छु यहाँको त बच्चाबच्चाहरूले नै सिकिसक्या हुन्छन् त्यही भएर ठुलो हुँदाखेरि उहाँहरूलाई चाहिँ प्रब्लम हुँदैन मलाई चाहिँ कहिलेकाहीँ यो बाटो सम्म भएन भने मलाई चाहिँ डर लाग्छ है रोडमा चाहिँ म मज्जाले चलाउन सक्छु तर रोडमा अलिकति रिस्क हुन्छ है साइकल लेनमा चलाउन पाए भने चाहिँ यो एकदमै बेस्ट हो अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ उहाँ पनि सावर त लिइराख्नु भएको छैन उहाँ चाहिँ हात धोइराख्नु भएको छ सायद अनि यस्तो सावर लिने ठाउँ पनि साइड साइडमा हुन्छ यो चाहिँ पानी खाने ठाउँ भयो अनि यहाँ बिन छ यस्तो बिन चाहिँ हरेक ठाउँमा हुन्छ अहिले यहाँ चाहिँ अलिकति छाल माथिसम्म आउन थालेको भएर मैले खिचेकी हुँ र यहाँ अघि नै बसिराख्नु भएकोहरू सबैजना अहिले उठेर खेल्न थाल्नु भएछ किनभने यो पानी अघि नै एकदमै परसम्म थियो अहिले चाहिँ पुरा साइड साइडसम्मै यहाँ बसिरहेको मान्छेहरूको ठाउँसम्मै पुग्ने गरी आइसकेछ तर साँझ झनै रमाइलो हुँदो रहेछ त्यही भएर होला सायद साँझ चाहिँ एकदमै धेरै मानिसहरू आएर इन्जोय गर्छन् यहाँ पप्पी पनि इन्जोय गरिराख्नु भएको छ तपाईँले देख्नुभयो होला है यहाँ पप्पी पनि छ अनि पप्पीलाई किन गर्नुभएको छ भन्नुभएको होला फेरि है यहाँ चाहिँ बच्चाहरूलाई पनि अब हामीले जस्तरी बोल्छौँ बच्चाहरूले पनि त्यस्तै सिक्छ भन्छ नि त्यस्तै भएकोले त्यो बोल्दा बोल्दा बानी परेको भएर हो त्यस्तो अन्यथा नसोच्नु होला अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरै फ्यामिली इन्जोय गरिराख्नु भएको यता साइडमा बेबीहरूको लागि पनि छ सेपरेट ठाउँ जहाँ चाहिँ एकदम पानी त्यति धेरै चाहिँ आउँदैन अरू ठाउँमा जस्तो है अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ बेबीहरूलाई खेलाउन सक्नुहुन्छ यदि तपाईँको बेबी छ भने चाहिँ तपाईँले त्यहाँनिर लगेर चाहिँ बेबीहरूलाई खेलाउन सक्नुहुनेछ अस्ति लास्ट टाइम जाँदाखेरि मेरो साथीको पनि बेबी थियो र मैले हामीले भनौँ न मलाई म त फर्स्ट टाइम गएको थिएँ त्यो बेला है अनि हामीले चाहिँ बेबीहरू खेल्ने ठाउँमा लिएर गएका थियौँ अनि आज चाहिँ म चाहिँ सबै ठाउँमा घुम्दैछु बेबीहरू खेल्ने ठाउँमा पनि र एकदम वेभ आउने ठाउँमा पनि तपाईँहरूले लिएर जाँदैछु र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न ठाउँमा विभिन्न मानिसहरू आफ्नै तरिकाले इन्जोय गरिराख्नु भएको देख्नुहुनेछ तपाईँले है कोही चाहिँ भलिबल खेल्दै हुनुहुन्छ तपाईँले यहाँनिर दुईवटा ग्रुप देख्नुभयो होला उहाँहरू बल खेल्दै हुनुहुन्छ भलिबल भनौँ या फुटबल उहाँहरू खेल्दै हुनुहुन्छ अनि त्यस्तै साइड साइडमा सनबाथ लिनेहरू हुनुहुन्छ यो सनबाथ लिने त हरेक ठाउँमा हुन्छ किनभने अनि सनबाथ लिने पनि उहाँहरूको आफ्नै तरिका छ कहीँ कहीँ चाहिँ यसरी छातामुनि बस्नुहुन्छ कहीँ कहीँ चाहिँ म्याट्रेसमा बस्नुहुन्छ कहीँ कहीँ चाहिँ आफ्नै लिएर आउनुहुन्छ छाताहरू है कलरफुल छाताहरू लिएर आइरहेको हुन्छन् र कहीँ कहीँ चाहिँ टावल मात्र बिसाएर त्यत्तिकै सनबाथ पनि लिइरहेको हुन्छ यो चाहिँ अब फेरि हामी अर्को सी बिचतिर आइपुग्यौँ र यो ठाउँ पनि एकदमै रमाइलो छ है यहाँनिर तपाईँहरूलाई मैले नाम पनि देखाउँदैछु अनि यो ठाउँ पनि एकदमै एकदमै रमाइलो छ यहाँ पनि तपाईँहरू आउन सक्नुहुन्छ यदि पोर्चुगलमा हुनुहुन्छ भने
यदि हैन बाहिर हुनुहुन्छ भने प्लिज मेरो भिडियो हेरेर इन्जोय गर्नु होला. हेर्नुस् त म अघि न त्यो छेउको जुन त्यो छेउमा एकदमै छेउमा तपाईले जे देख्नुहुन्छ म त्यहाँबाट हिँडेर आएकी हुँ. अझै पर जाँदै छु म किनभने अझै पर जाने ठाउँ छ र पर चाहिँ लास्ट इन्डिङमा जहाँ म जाँदैछु त्यहाँ चाहिँ एकदमै राम्रो हाउसहरू छ, एकदमै राम्रो घरहरू छ. अनि त्यो ठाउँ चाहिँ अलिकति डिफ्रेन्ट पनि छ यो सबैभन्दा. त्यही भएर म चाहिँ त्यहाँ जान चाहन्थेँ. मैले त्यो सबै जानुभन्दा अगाडि गुगल गरेकी थिएँ र मलाई थाहा भयो कहाँनिर के छ भनेर. त्यही भएर चाहिँ म त्यहाँ जाँदैछु है. म खासै पहिला चाहिँ गएको थिइनँ तर मैले पहिल्यै भने जस्तै गुगलमा हेरिसकेकी छु कहाँ के छ र कसरी जाने भनेर. त्यही कारणले गर्दाखेरि अनि मैले रिभ्यूहरू अनि कमेन्टहरू पनि पढेकी थिएँ र कहाँ कसरी के गर्नका लागि जाने भनेर. अनि त्यही हिसाबले यो चाहिँ बच्चाहरूको एरिया हो. हुन त त्यो स्टोन भएको ठाउँसम्म अघि दिउँसो पानी थिएन, अहिले त पुरै स्टोनहरू सबै डुब्ने गरी पानी माथिसम्मै आइसकेछ. अनि यो एरियामा हेर्नुभयो भने तपाईँले साइड साइडमा स्टोनहरू देख्न सक्नुहुन्छ है. यो एरिया पनि एकदमै रमाइलो छ. यहाँनिर पानी यति सफा छ के भनौँ, यो हेर्दै पिउनै मिल्ने हो कि जस्तो देख्दैकै लाग्ने त्यस्तो पानी छ. मलाई चाहिँ पानी देखेर चाहिँ एकदम मन आनन्द हुन्छ यहाँ आउँदाखेरि, किनभने यति सफा पानी, यति सफा के भनौँ. अनि यत्रो मान्छेहरू खेल्दा पनि यो एरिया यति सफा, फेरि है यो ठाउँ यत्तिका सफा, यो भनौँ न पुरै सहर यति सफा छ. सायद यो नेताहरूले गरेर त पक्कै होइन, यहीँको मानिसहरूले गरेर हो. सबैले आफ्नो खाएको बोतलहरू भयो, आफ्नो खाएको प्लास्टिक भयो, सबै चिजहरू ठाउँमा फालिदिन्छन्. अनि हामीले पनि यस्तै गर्न सिक्नुपर्छ जस्तो लाग्छ. आफ्नो देश सफा गर्न आफ्नो कन्ट्रिब्युसन आफूले के गर्न सक्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ. हेर्नुहोस् त यो सहर कति सफा छ. यदि हाम्रो देशमा पनि यदि पानी पोखरी छ, पानी पँधेरो जेसुकै होस् यति सफा राख्न सकिएला, अवश्य सकिन्छ यदि हामीले पहल गर्ने हो र आफ्नो तर्फबाट गर्न सक्ने चिज चाहिँ गर्ने हो र टाइम टाइममा मेन्टेनेन्स चाहिँ गर्नुपर्छ है. हरेक चिजको टाइम टाइममा सफाइ गर्नु पऱ्यो. डेली गर्ने हो कि मन्थली गर्ने हो कि, डेली गर्नुपर्ने चिजमा डेली गर्नु पऱ्यो. जस्तै रोडहरू डेली गर्नुपर्छ. अनि अरू विभिन्न ठाउँहरू चाहिँ अब आवरली गर्ने हो कि डेली गर्ने हो कि मन्थली गर्ने हो कि इयरली गर्ने हो कि, यो मेन्टेनेन्स भन्ने चिज, सरसफाइ भन्ने चिज चाहिँ टाइम टु टाइम गर्नुपर्छ होइन. अनि यसको लागि चाहिँ व्यवस्थित म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो हुन जरुरी छ. यहाँ पनि कुनै पनि चिज गर्नको लागि यहाँको कम्युनिटीले, यहाँको नगरपालिकाले एकदमै हेरेको हुन्छ र उहाँहरू आफ्नो आफ्नो नगरपालिका, आफ्नो आफ्नो वडा भनौँ, आफ्नो आफ्नो कम्युनिटी उहाँहरू आफैले डेभलप गर्नलाई एकदमै मेहनत गरेका हुन्छन् है. अहिले मैले यहाँ चाहिँ खुट्टा रुन आएँ. म सानमा एकछिन फेरि खेलेर आएको भएर चाहिँ म चाहिँ यहाँ सफा गर्न आएकी हुँ है. यहाँ ठाउँ ठाउँमा तपाईँले यो देख्न सक्नुहुन्छ, सावर लिने ठाउँ, खुट्टा धुने ठाउँ, पानी पिउने ठाउँ है. अनि त्यही भएर हाम्रो देशमा पनि यस्तै सफा अनि टुरिस्ट अट्र्याक्सनको लागि चाहिँ पर्फेक्ट बनाऊँ. टुरिस्ट अट्र्याक्सनको लागि यदि हामीले अट्र्याक्सन जहाँ जहाँ छ त्यहाँनिर कफी सपहरू, टोयलेटहरू, यस्तो बिनहरू राख्ने हो भने चाहिँ टुरिस्ट अट्र्याक्सन अझ बढ्न सक्नेछ. नभए चाहिँ मानिसहरूलाई घुम्न आउनको लागि प्रेरित गरिँदैन. किनभने मेरो साथीहरू जब आएको थियो त्यो बेला उहाँहरूको कम्प्लेन थियो कि डस्टी छ होइन, मलाई रेकमेन्ड किन गरेको भन्ने त्यस्तो क्वेसनहरू गरेको थियो. त्यसैले तपाईँले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ कि यो भिडियोमा कति सरसफाइमा ध्यान दिएको छ. हेर्नुहोस् त सिटी कति सफा छ. हामीले पनि यस्तै गर्न सिकौँ है. भिडियो मात्र हेर्ने होइन कि केही कुरा सिक्न पनि जरुरी छ. जुन कुरा चाहिँ सही हो त्यो कुरा चाहिँ सिक्न जरुरी छ. अनि मलाई चाहिँ यो ठाउँमा आयो भने चाहिँ सबैभन्दा मनपर्ने चिज भनेको एकदमै सफा पानी
त्यसपछि यहाँको वेदर अनि यहाँको मानिसहरू एकदमै राम्रो हुनुहुन्छ है यो ठाउँमा चाहिँ तपाईँ जतिचोटि आउनुभयो त्यतिचोटि फेरि आउँ जस्तो लाग्छ किनभने सरसफाइ उत्तिकै खानेकुराहरू त्यत्तिकै मिठो है अनि समर ड्रिङ्क्सहरू त्यत्तिकै स्वादिष्ट भनौँ के भनौँ अब है यहाँको ड्रिङ्क्सहरू पनि एकदमै मलाई मनपर्छ समर ड्रिङ्क्स अनि चिसो बियर तपाईँले चिसो बियर खाएर यहाँ बस्नुभयो भने एकदमै तपाईँ चाहिँ एकदमै खुसी हुनुहुने हुनेछ भन्ने मलाई आशा लाग्छ अहिले यहाँ बाबुहरू उहाँहरूले मलाई देख्नुभयो हाई भन्दै थियो है त्यहाँबाट जिस्काउँदै थियो अनि उहाँहरू डाइभ दिनुहुन्छ अहिले अर्कोले पनि डाइभ दिनुहुन्छ उहाँले पनि देख्नुभएको रहेछ मैले खिचिरहेको अनि मलाई चाहिँ हेलो भन्दै थियो उहाँहरूले जे होस् उहाँहरू इन्जोय गरिराख्नु भएको देखेर मलाई नै एकदम खुसी लाग्छ अनि यस्तै भाइ बहिनीहरू अनि एडल्ट्सहरू जो पनि आउनुहुन्छ यहाँ इन्जोय गर्नुहुन्छ उहाँले पनि देख्नुभयो मलाई अनि जिस्काइरहेको थियो अनि मैले पनि भने एकदम राम्रो डाइभ भनेर भनेपछि अनि उहाँहरू खेलिराख्नु भएको थियो अलिकति टाढै थियो अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ म कहाँबाट हिँडेर आएको तपाईँले जहाँसम्म देख्न भ्याउनुहुन्छ म त्यही छेउबाट आएकी हुँ एकदमै लामो बाटो छ मैले भने नि आज म हाफ डे म कति बजे गएको भने म 3 बजेतिर त्यहाँ गएकी थिएँ र म फर्किँदाखेरि 8 बज्यो तर पनि यति रमाइलो भयो नि त्यहाँ बसुन्जेल अझ मलाई आउने मनै थिएन तर चिसो चिसो भएको कारणले गर्दाखेरि म चाहिँ छिट्टै फर्किनु पर्ने भएकोले म चाहिँ फर्किएँ किनभने चिसो ड्रेस मैले लिएर गएकी थिइनँ मैले ज्याकेटहरू कार्डिगन केही पनि लिएर गएकी थिइनँ किनभने यो समर हो है अनि चाहिँदैन होला भनेर मैले लिएर गइनँ तर त्यहाँ चाहिँ इभिनिङमा एकदमै जाडो रहेछ तपाईँले यहाँ टोयलेट पनि देख्न सक्नुहुन्छ है यो डिजेबलहरूको लागि भयो अनि अर्को चाहिँ यो लेडिजहरूको लागि जेन्ट्सको लागि पिक्चरहरू देखाइराखेको छ यहाँ चाहिँ हरेक ठाउँमा डिजेबलको लागि बेबीको लागि सेपरेट टोयलेट हुन्छ त्यही भएर एकदम सजिलो छ है अनि यो ठाउँ हेर्नुहोस् त कति सुन्दर छ अब म यहाँबाट चढ्दैछु यहाँबाट गएर म ट्रेनमा जानेछु र ट्रेनबाट जति भ्यूहरू देखिन्छ मैले सकेको जति भ्यू तपाईँहरूलाई फास्ट गरेर देखाउनेछु अनि आशा छ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुनेछ र तपाईँहरूले लाइक गरिदिनुहुनेछ अनि तपाईँको साथीहरू सामु सेयर पनि गरिदिनुहुनेछ भन्ने आशा छ यदि तपाईँहरूलाई केही भन्नु छ भने प्लिज मलाई कमेन्ट गर्नुहोला धन्यवाद